लुम्बिनी सांस्कृतिक नगरपालिकामा श्रीराम जानकी मन्दिरको आज शिलान्यास भएको छ। नगरपालिकाको वडा नम्बर 1 भगवानपुरमा आज एक कार्यक्रमका बीच राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्दिरको शिलान्यास गर्नुभयो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र लुम्बिनी सांस्कृतिक नगरपालिकाको संयुक्त साझेदारीमा 5,31,99,042 रुपैयाँको लागतमा मन्दिर बन्ने लुम्बिनी सांस्कृतिक नगरपालिकाका इन्जिनियर राकेश कुहारले बताउनुभयो। 65% मन्त्रालय र 35% नगरपालिकाको लगानीमा 1 बिघा 1 धुर क्षेत्रफल राम जानकी मन्दिर साथै धर्मशाला, क्यान्टिन, ल्यान्डस्केपिङ, शौचालय पोर्ट, ब्रिज र बाउन्ड्री वाल निर्माण हुनेछ। मन्दिरको क्षेत्रफल 2,000 स्क्वायर फिट रहेको छ। मन्दिर शिलान्यासमा राम जन्मभूमि, अयोध्याको पवित्र माटो र सीताराम नामक इट्टा राखिएको छ। अयोध्या नगरका पार्षद मनोज श्रीवास्तवले लुम्बिनी नगर प्रमुख चौधरीलाई राम जन्मभूमिको पवित्र माटो र सीताराम इट्टा हस्तान्तरण गर्नुभयो। बाबुल लुम्बिनी सांस्कृतिक एसोसिएट प्रालीले उक्त मन्दिर निर्माणको लागि 3,85,04,175 रुपियाँ 18 महिनामा निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरेको नगरपालिकाले जानकारी दिएको छ।